आहा, कस्तो राम्रो ठाउँ, वाव, आज म कहाँ आइपुगेँ? अरे यहाँ प्रवेश शुल्क 10 रुपियाँ पनि रहेछ। धरान उपमहानगरपालिका कार्यालय, ए यो ठाउँमा चाहिँ छिर्दाखेरि 10 रुपियाँ दिनुपर्ने रहेछ। ए वाव, नमस्कार, यहाँ 10 रुपियाँ तिर्नुपर्ने हो? ए ल, यो हेर्नका लागि। ए वाव, कस्तो राम्रो ठाउँ, फाउन्टेन पनि त्यहाँ रहेछ, फेरि धरान पनि देखेको रहेछ, म त छक्कै परेँ, कहाँ आएँ आज? अरे चराहरूको आवाज पनि साह्रै मिठो, वाव, आहा ल, कति राम्रो ठाउँ, साँच्चै कसले बनाएको रहेछ यो ठाउँ? म एक्चुली उहाँलाई सोध्नु पऱ्यो। सर नमस्कार। ओहो नमस्कार सर, यो ठाउँको नाम के होला सर? कति राम्रो सर, वाव, कहाँबाट आउनुभयो तपाईँ? सर म दुबईबाट आएको घुम्नको लागि, अनि यो ठाउँ मैले पहिलोचोटि देखेँ सर। है हजुर, यो चाहिँ विशेष गरी धरानको मेयर हर्क सामपाङ, सुन्नु भएको छ नि? उहाँले बनाउनु भएको, उहाँको भिजनले जे होस् होइन, यहाँ बसेका छौँ अहिले, यो चाहिँ विशेष गरी स्वतन्त्र नागरिक समाजले बनाउनु भएको हो। यो हामी बेन्चहरू बसेका छौँ, यो चाहिँ विभिन्न आर्थिक सहयोग देश विदेशमा रहनुहुने हाम्रो सहयोगी दाताहरूले सहयोग गरेर बनाउनु भएको। यहाँनिर चाहिँ यो बनाउँदा चाहिँ विशेष गरी स्वतन्त्र नागरिक समाजका पनि अलिकति ज्येष्ठ हजुर ज्येष्ठ नागरिकहरूले बनाउनु भएको, उहाँहरूको मेहनत यहाँ, उहाँहरूको परिश्रम छ, यस्तो राम्रो ठाउँ छ, मन पर्यो तपाईँलाई? वाउ, साँच्चै यहाँको मेयरहरूको सम्पाङ चाहिँ यस्ता व्यक्ति हुनुहुँदो रहेछ, साँच्चै नेपाल देशलाई चाहिने टाइपको व्यक्ति हुनुहुँदो रहेछ, किनभने उहाँले यो यति सानो ठाउँलाई यति सुन्दर बनाउन सक्ने खुबी भएका व्यक्ति छन् भने राष्ट्रलाई प्रधानमन्त्री नै बनाउनु पर्ने हाम्रो व्यक्ति हुनुहुँदो रहेछ। मलाई धेरै खुसी लाग्यो यो ठाउँ, जब मैले निहालेँ हेरेँ, एसएनएस पार्क रहेछ होइन, यहाँ विभिन्न पार्कहरू रहेछ, म धेरै खुसी भएको छु। यस खुसी लाग्यो तपाईँ दुबईदेखि आउनु भएको रहेछ यो ठाउँमा, दुबईदेखि आएर यस्तो हेर्नुभयो, राम्रो लाग्यो भन्नुभयो। म तपाईँलाई अझै राम्रो ठाउँहरू देखाउँछु क्या, प्लिज। यो त केही होइन, एसएनएस चौतारी मात्रै हो, अब माथिल्लोपट्टि जाउँ न त, दिदी बहिनीहरूले बनाएको ठाउँ कस्तो रहेछ भन्ने कुरा तपाईँलाई देखाउँछु क्या। हुन्छ सर, हुन्छ, अब हामी यतापट्टि जान्छौँ। यो एसएनएस पार्क रहेछ सर? एसएनएस, एस भनेको स्वतन्त्र, एन भनेको नागरिक, हजुर, एस भनेको समाज, ए हजुर हजुर, यसको फुल फर्म चाहिँ, ए हजुर, अब यसरी यता जानुपर्छ, यो चाहिँ लगभग हजुर लाएर दिदी बहिनी समूहले बनाउनु भएको हो, उहाँको मेहनत हो। अब यता हेर्नु होला, एसडिबी, एसडिबी, एस भनेको स्वतन्त्र दिदी बहिनी समूह, उहाँहरूले बनाउनु भएको, त्यही भएर एसडिबी। यो ठाउँ नै उहाँहरूले बनाउनु भएको, उहाँहरू चाहिँ बिहान बेलुका विशेष गरी आफ्नो घरैसी काम पनि सिद्ध्याएर दिनमा एकछिन फुर्सदको समय चाहिँ निकालेर उहाँहरूले बनाउनु भएको यो ठाउँ, कस्तो लाग्यो राजु सर? वाव, यो त कति राम्रो क्या, एकदमै हेर्दाखेरि पनि वन्डरफुल, साह्रै राम्रो है, साह्रै राम्रो। अनि विशेष गरी भिजन चाहिँ मेयरहरूको सम्पाङकै भिजन हो, उहाँको भिजन हजुर, तर यो डिजाइनर चाहिँ फेरि रामप्रसाद राई हुनुहुन्छ, रामप्रसाद राई, ए फुलहरू पनि रहेछ यहाँ, पानी यति राम्रो, हेर्नुहोस् न, वाव, यहाँ फुल भन्नुपर्दा चाहिँ यहाँ हेर्नु ठ्याक्कै खाल खालको कलर कलरको फुलहरू देख्छौँ हामी, 14 खालको फुल छ यहाँ चाहिँ, 14 खालको गुलाबको फुल हजुर। अनि विशेष गरी अब वाटर फाउन्टेन यस्तो बनिया छ, यो हट आकारको नेपालमै पहिलोपल्ट, यो त्यही पनि दिदी बहिनी समूहहरूले बनाउनु भएको हो। यो हटले चाहिँ के सन्देश दिन्छ? यो चाहिँ अब दिदी बहिनी भन्ने बित्तिकै अलिकति मायालु, दयालु होइन, अलिकति माया हजुर, रोज भन्ने बित्तिकै। अब फेरि एउटा तपाईँलाई कुरो पनि के भनिहाल्छु भने हजुर, यो ओपनिङ पनि 14 फेब्रुअरीमा भएको थियो, वाव, भ्यालेन्टाइन डेको डेको दिन, कस्तो राम्रो है। अन्त ठ्याक्कै पछाडि अगाडि यहाँ देख्नेहरू भएको छ, यो पनि ठ्याक्कै हट आकार छ, हट आकार छ, हो, उद्घाटन पनि त्यही दिन भएको थियो, प्रेमको सन्देश दिन्छ, झै झगडा कति गर्ने, अब हुनु त दोस्रो युद्ध भइसकेको छ, अब तेस्रो युद्धमा पनि कुनै समय जाला त्यो चाहिँ नहोस् है भनेर यहाँको दिदी बहिनीहरूले सन्देश दिनुभएको छ। बिचमा यसरी वाटर फाउन्टेन बनाउनु भएको छ, मायाको प्रतीक धरान यतापट्टि बनाउनु भएको छ, यसरी
विभिन्न संरचनाहरू बनिएको छ. जे होस् तपाईँहरू जस्तो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरू यहाँ धरान आउनुहुन्छ, यो देखेर सबै छक्क अचम्म पर्नुहुन्छ. हो, म पनि अचम्मै परेको छु. कतिपय मानिसहरू त दुई महिना तिन महिना आउनुहुन्न रहेछ यो ठाउँमा, तिन महिनापछि आउँदा त यहाँ त अर्कै भइसक्छ. नेपालमा पनि यति छिटो काम हुन्छ भन्ने क्या उनीहरूको. जस्तै नेपालमा त पहिलादेखि चलन छ नि त, अब सरकारी काम त एउटा प्रोसेस गर्न नै 5-6 महिना लाग्छ होइन. यतिको प्रोजेक्ट गर्नु पर्यो भने त तपाईँको निकै वर्षौँ लाग्छ. यहाँ त उहाँहरूले थालेको दुई महिनामा त यस्तो मजाको बनाइदिनु भएको छ होइन. एकदमै राम्रो हजुर. जे होस् त तपाईँ विदेशदेखि आउनु भएछ होइन, तपाईँलाई अब यो चाहिँ अब यहाँ अलिकति पर्यटक सूचना केन्द्र पनि भएकोले तपाईँलाई थोरै जानकारी दिए होइन. यहाँ चाहिँ के पनि छ भने हाम्रो 2-3 टिम छौँ यहाँ घुम्न आउनेको लागि चाहिँ एउटा फोटो खिच्ने व्यवस्था पनि गरिदिन्छ. कतिपयहरू टाढोदेखि आउनुहुन्छ, श्रमबाट बनेको ठाउँ रहेछ नि त यो त भनेर फोटो खिचेर मायाको चिन्ह स्वरूप लानुहुन्छ. तपाईँले पनि आज खिच्नु पर्छ अवश्य पनि, अवश्य पनि. अनि यो स्टोरी बनिरहेछ. हाम्रो राजु सरलाई पनि मन परेछ. अझै माथि गयो भने अझै राम्रो छ ठाउँ, सुन्दर ठाउँ छ नि हजुर. एकदम लगभग यो 2 बनेको यो संरचनाहरू हो, यहाँको धरानको विकासहरू. आज तपाईँहरू जस्तो विदेशदेखि आउनुहुनेलाई यस्तो भन्नु पाउँदा म पनि भाग्यमानी ठान्छु, गर्व लाग्छ क्या. आफ्नो ठाउँको बारेमा कसैलाई सुनाउँदा त म त माथि माथि उडेको फिल हुन्छ. मलाई पनि धेरै खुसी लागिरहेछ. यो जब यो संरचना हेरेँ, यहाँ हक साम्पाङको एउटा भिजनमा दिदी बहिनीहरूले काम गर्नुभएको रहेछ. यो काम अत्यन्त सुन्दर छ, म धेरै प्रभावित बनेको छु. मेरो गसाम्पाङ चाहिँ यस्ता व्यक्ति हुनुहुँदो रहेछ भने मैले आज नजिकबाट थाहा पाएँ. अनि यसरी नै अगाडि बढ्नुहोस् भन्ने मेरो सन्देश र शुभकामना शुभेच्छा छ है हजुर. ल, एकदम उहाँले राम्रो कुरा गर्नुभयो. तपाईँले हामी सामाजिक सञ्जालतिर त प्रायः हेर्नुहुन्छ होला विदेशमा बसेर हजुर. आज प्रत्यक्ष यहाँ आएर हेर्दा चाहिँ कस्तो लाग्यो क्या तपाईँलाई? सामाजिक सञ्जाल नै थियो हाम्रो एउटा माध्यम, धरानको हरेक गतिविधिहरूलाई निहाल्ने हेर्ने. आज जब म प्रत्यक्ष रूपमा यो ठाउँमा आएँ हेरेँ, साँच्चै नै मैले एउटा स्वर्गको टुक्रा, स्वर्ग कहाँ छ भन्दाखेरि स्वर्ग चाहिँ यहाँ यो धरानको ओसो पार्कमा छ भन्ने कुरा एन्सर मैले आज पाएँ जब मैले यहाँको यो भ्युहरूलाई हेरेँ सर. है, भनेपछि तपाईँलाई बेस्ट मन पर्यो? एकदम अत्यन्त बेस्ट, अत्यन्त. अनि यहाँको मेयरको जति गुणगान गाए पनि नसिद्धिने भन्ने टाइपको त्यो दिमागमा मेरो आइरहेको छ. त्यस्तो छ सर है, गुणगान गुणगान आउँछ. एउटा दुई शब्द उहाँको गीत पनि छ, उहाँको गीत हो. यहाँ एउटा छ नि, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनायो देश. एकदमै खुसी लाग्यो भेट भयो है. नाइस टु मिट यु, फेरि फेरि आउँदै गर्नु हुन्छ सर. धन्यवाद. तपाईँले यो मलाई देखाउनु भयो, मेयरको साम्पाङले बनाउनु भएको संरचनाहरू, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद सर. हस्, धेरै आभार प्रकट गर्नु छोड्दै फेरि फेरि भेटौँ है त. हस् ल.